म सिक्दिनँ भने भन्ने तर केही पनि सिक्नुहुन्न। त्यो भाषा चाहिँ सामान्य प्रक्रिया हो, म भाषा सिक्न चाहन्छु या बुझ्छु भने भनेदेखि तपाईँ धेरै भाषा बोल्न सक्नुहुन्छ। म आफै चाहिँ तपाईँहरू हामी के देख्छौँ भने एउटा तामाङ या मगर या गुरुङ भएपछि दिनको भाषा तपाईँहरूले मजासँग बोल्नुहुन्छ भन्ने मलाई अनुमान लाग्छ। तामाङ तपाईँले बोल्ने नै भइहाल्यो होइन, तामाङ भाषी भएको नाताले अब नेपाली भाषा तपाईँले बोल्ने नै भइहाल्यो होइन, त्यसै साथै अङ्ग्रेजी त क्लासरुममा सिक्ने नै भइहाल्यो, काठमाडौँ या बनेपा बस्दाखेरि नेवार भाषा सिक्ने नै होला, तराईतिर गएपछि होइन अहिले काठमाडौँ अब के घर घरमै अहिले हिन्दीको च्यानल आउँछ हिन्दी सिकिहाल्ने भयो होइन, त्यस्तै हो। म पनि लगभग लगभग 10-12 भाषा बोल्दो रहेछु। म सानो तामाङ गाउँमा हुर्केँ पढेँ, त्यसपछि म स्कुलमा आउँदाखेरि नेपाली पढ्न थालेछु सिकेछु, त्यसपछि मेरो बाउ बुबा चाहिँ इन्डियामा चाउरे थियो, त्यो तपाईँ राई लिम्बू मगर गाउँमा मगर गुरुङ गाउँ गयो भनेदेखि हङकङकोलाई लाउरे भन्छ, ब्रिटिसलाई अरूले चाउरे भन्छ उनीहरूले, त त्यस कारण मेरो बाउ चाउरे भनेको थियो। अब त्यो इन्डियामा गएपछि सच्चा मलाई हिन्दी स्कुलमा हालिदियो, हिन्दी स्कुलमा गएपछि क्लासरुममै हिन्दी भयो होइन, हिन्दी पढ्न थालियो, त्यसपछि मेरो साथीहरू चाहिँ चिया खाने ठाउँमा तर साथीहरूले हिन्दी बोल्दो रहेनछ, म त हलमल्ल परेँ के भाषा बोल्दो रहेछ भनेर, किन कलकत्ता यस्तो ठाउँ रहेछ जहाँ चाहिँ त्यो जब ओरिएन्टेड ठाउँ रहेछ, त्यो भारतभरिको नेपालको जहाँ पनि त्यहाँ गएर बस्दो रहेछ काम बस्दो रहेछ होइन, त्यो गर्ने क्रममा चाहिँ धेरै भाषी त्यहाँ पुग्दो रहेछ। त्यस कारण मेरो साथीहरू चाहिँ कोही मैथिली रहेछ, कोही भोजपुरी रहेछ, कोही अवधी रहेछ, कोही उर्दू रहेछ होइन, यी सबै भाषा उनीहरू घर जाने बेलामा 2-4 वर्षमा बोल्ने भए जान्ने भए। फेरि बजारमा गएपछि हिन्दी बोल्यो भने त्यो बङ्गालीको देश थियो, बङ्गालीले हिन्दीको नाम सुन्नै चाहने त्यति बेला, हिन्दी कतै भित्तामा लेखेको थियो नि उसले चारो मसीले काटिहाल्थ्यो रङले पोतिहाल्थ्यो, त्यसो भए बजारमा गएपछि बङ्गाली बोल्नै पर्थ्यो, बङ्गाली पढ्नै पर्ने, यसरी हामी विभिन्न अब मेरो विद्यालय हिन्दी भएको नाताले थर्ड ल्याङ्ग्वेज उसले संस्कृत राखिदिएको थियो, हाम्रो चाहना चाहिँ थर्ड ल्याङ्ग्वेज बङ्गाली भएदेखि राम्रो हुने, तर हाम्रो सबै प्रोफेसरहरू चाहिँ हिन्दीका भएको हुनाले उहाँहरूले संस्कृत राखिदिनु थियो, अब कक्षा 12 संस्कृत पनि पढ्नु पऱ्यो, त्यहाँले अटोमेटिकली नेपालमा आएपछि अनि अझ थप भाषाहरू गर्दाखेरि 14-15 भाषा चाहिँ जान्दो रहेछु मैले बोल्ने, यहाँ मेरो चाहिँ 5-6 भाषामा हुन्छ, भाषा छोड्नु कुरो होइन। आज यो भाषा आयोगले गर्ने खोजेको कुरा तपाईँहरूले म गरेन के छ भनेर प्रश्न पार्छु, पहिला चाहिँ धेरै बोल्दैन किनकि यहाँ समय छ नि तपाईँहरूलाई पनि, पहिलो कुरा चाहिँ यो गाउँपालिकामा पसेको छौँ, गाउँपालिका कुरा गर्छ, गाउँपालिकाभरि कतिवटा भाषा बोल्छ भनेर यसले एउटा आउटपुट निकाल्छ, नेपाल गाउँपालिकाभरिमा कतिवटा भाषा बोलिन्छ भनेर एउटा आउटपुट निकाल्छ यहाँबाट, त्यो तपाईँहरूको सर्वेक्षणमा त्यो आउँछ। दोस्रो चाहिँ विद्यालयमा कुन कुन मातृभाषा प्रयोग भइरहेको छ, कुन विद्यालयमा कतिवटा मातृभाषा प्रयोग भएको छ, कुन कुन प्रयोग भएको छ भनेर त्यसको एउटा रिजल्ट हामी खोज्छौँ सर्वेबाट, यो विद्यालयमा यो भाषा बोलिन्छ नि यदि विद्यालयसम्म भएको रिपोर्ट आउँछ। तेस्रो चाहिँ शिक्षामा मातृभाषाको प्रयोग के सम्भव छ, कुन कुन भाषा चाहिँ कुन कुन विद्यालयमा पढाउन सकिन्छ, त्यो कुराको रिजल्ट यसले फरक बटाउँछ। अर्को चाहिँ भाषाको स्तर निदान हुन्छ, कि तपाईँले कुनै भाषा कक्षा कोठामा पुर्याउनु भनेको उसले एउटा निश्चित सीमा हुन्छ, सबै भाषा कक्षा कोठामा नहुनु सक्छ, अहिले भनौँ तामाङ भाषालाई मास्टरमा टियुमा पढाउने मास्टर लेभलमा ल आउनुहोस् भन्यो भनेदेखि कि तामाङ भाषा सक्षम छ त, अहिले सक्षम नहुनु सक्छ, किनकि तपाईँले विश्वविद्यालयमा पढाउने भने बित्तिकै त्यहाँ भाषा पढाउने भनेको 1000 मार्कको तामाङ भाषा मात्रै पढाउनु पर्ने हुन्छ, त्यसोबाट के हो तामाङ उपन्यास, तामाङ कथा, तामाङ निबन्ध, तामाङ प्रबन्ध,
तामाङ समालोचना आदि कुरा हुन्छ। के तामाङ भाषामा समालोचना तयारी भएको छ? के तामाङ भाषामा महाकाव्य तयारी भएको छ? आदि इत्यादि प्रश्नहरू उठ्छ। त्यो हुँदैन भन्नु खोजेको होइन, तर एउटा समय चाहिन्छ। त्यस्तो भएको हुनाले भाषाको स्तर निर्धारण गर्नुपर्ने हुन्छ। त्यो भाषामा कतिवटा शब्दकोश तयारी भएको छ, कतिवटा व्याकरण तयारी भएको छ, कतिवटा पाठ्य सामग्री तयार छ। एउटा कथा लेखेर तामाङ भाषा कथा छ भनेर हुँदैन। अहिले तपाईँहरू सबै थाहा छ, यहाँ थुप्रै तामाङ अब देखियो, अब हाम्रो आरपिजीहरूले पनि तामाङ भाषा मजाले बोल्छ। अब तपाईँ सोच्नुहोस्, तामाङको बाल बालिकालाई पढाउने बाल साहित्य छ? बाल साहित्य कोही पनि नलेख्ने, तामाङ भएर कविता लेखेर बस्ने अनि पढाउनु पर्छ भन्ने, अनि कविता लेखेर अनि किताबमा राखेर पासेर अनि यो किताब तयारी भयो भनेर हिँड्ने, त्यो त भएन। त्यो एउटा समस्या छ। बाल बच्चालाई पढाउने भन्ने बित्तिकै बाल साहित्य काफी हुनु पर्यो। तर हिँडी हुँदाहुँदै पनि भाषा आएको एउटा बाध्य के छ भने, यसले बाध्य कुरा गर्नु भयो मैले, मातृभाषामा शिक्षा भनेर संविधानले ग्यारेन्टी गरेको छ। अब तपाईँहरूले चाहिँ रिजल्ट लिएर आउँदाखेरि यहाँ त सर मातृभाषामा पढ्न चाहने रहेछ भनेर तपाईँको रिजल्ट त्यो फारममा रिजल्ट आयो भने त्यो भाषा आयोगले काम लागेन। रिजल्ट के आउनु पर्यो भने यहाँ चाहिँ सम्भव छ गर्नुपर्छ भन्ने आउनुपर्छ। संविधानले दिन्छु भनिसकेको छ क्लियर। अब संविधानले गर भनेर दिइसकेपछि त्यो काम चाहिँ भाषा आयोगले गराइसकेपछि भाषा आयोगले गर्ने सर्वेक्षणमा चाहिँ तपाईँहरूको तामाङ सम्भव रहन्छ भनेर गयो भने के हुन्छ? यहाँको तामाङहरूको भाषा तामाङ फेल हुन्छ कि भाषा आयोग फेल हुन्छ? जुन काम गर्न लगाएको छ त्यही रिजल्ट नआउने भने भाषा आयोग किन चाहिन्छ? चाहिन्छ त चाहिन्छ। त्यस्तो भएको हुनाले हाम्रो लेखनमा चाहिँ यथार्थ कुरा आउनुपर्छ र मातृभाषा जसरी पनि लागू हुनुपर्छ भनेर संविधानले ग्यारेन्टी गरिसकेपछि भाषा आयोग काम पनि त्यसलाई डिजिटल एउटा ल्याउने। हाम्रो त हाउ टु टिच अब के सुन्यो भने सिस्टममा प्रब्लम छ, सिकाइमा समस्या छ। 4 वर्षदेखि तपाईँहरूले 5 वर्षदेखि तपाईँहरूले मातृभाषामा यहाँ क्लास पनि सुरु गरेको रहेछ, रिजल्ट त जिरो रहेछ नि त। जिरो रिजल्ट हुने गरी पढाएको काम लागेन त होइन। अर्को चाहिँ राम्रो के छ भने भाषा आयोग क्लियर के छ भनेदेखि मातृभाषामा शिक्षा दिनलाई कुन कुन मोडल तयार गर्ने भन्नेमा क्लियर छ, दिन्न भन्ने होइन कुन मोडल लागू गर्ने भन्नेमा। अब यहाँ केमल यहाँ तिमाल भन्यो पटक पटक हाम्रो अध्यक्षज्यूले, मलाई तिमाल चाहिँ ठिक लाग्छ। तिम भनेको घर हुन्छ, याङ्गुला तामाङ चाहिँ बोल तामाङ तिम बिला होइन, त्यो चाहिँ दिम बिला, सेलुङलाई चाहिँ दिम बिला, उयो त कुनै घरको केन्द्र हो नि त। तिमाल चाहिँ केबाट आयो थाहा भएन, के हो त अध्यक्ष के क्लियर भयो भनेदेखि म मेरो अवधिकालमै बाल बालिका तामाङ भाषा पढेको हेर्न चाहन्छु, म चाहना छ हेर्नु त क्लियर देख्यो नि त। स्थानीय सरकार क्लियर प्रश्न छ लागू गर्नु खोजेको छ, संविधानले प्रश्न बोलेको छ, मातृभाषामा शिक्षा दिने भनिसकेको छ, भाषा कानुनको लागि सर्वेक्षण गर्दैछ भने अब तपाईँहरू सर्वेक्षण गर्ने साथीहरूको काम, मैले साथी भने टिचरहरूलाई टिचरहरूलाई तपाईँहरूले चाहिँ अब त्यस्तो खालको रिजल्ट यो ठाउँमा यो विद्यालयमा यतिवटा भाषाहरू भाषाको विद्यार्थी छन् यो सङ्ख्यामा छ, यो भाषा पढ्न चाहेको छ र यो सन्दर्भ सामग्री छ भनेर प्रश्न पार्नुपर्ने हो। म योभन्दा वैध नसँग किनकि सामान्य तपाईँलाई के थाहा छ भने मातृभाषामा शिक्षा भन्ने ग्यारेन्टी चाहिँ 47 सालको संविधानले प्रश्न पारिसकेको थियो। त्यो 46 सालको आन्दोलनबाट आएको संविधान जो थियो त्यो संविधानमै प्रश्न पारिसकेकोमा मैले बेला बेलामा शिक्षाका साथीहरूले पनि आरोप लगाउने गर्छु, पाठ्यक्रम विकास केन्द्रले अति पाठलो भएर यो विषयको पढाइ हो भनेर भनिदियो।
र विषय किताब निकाल्न थाल्यो। त्यो संविधानले विषय पढाऊ भनेको थिएन, मातृभाषामा पढाऊ भनेको थियो। मा भनेको माध्यम हो, माध्यम भनेको गणित सामाजिक विज्ञान त्यही भाषामा पढाऊ भनेको थियो, तर गलत व्याख्या गरेर पाठ्य पुस्तकले बनाउन थाल्यो। अहिले कृषिको परिणाम के हो भने त अहिले चाहिँ हर आजभरिका मातृभाषा पढ्ने अङ्ग्रेजी पढ्नुपर्छ भनेर जो आयो व्याख्या, त्यो हाम्रै शिक्षकै साथीहरू शिक्षकै कर्मचारीहरूबाट यस्तो कुरा आयो। त्यो कुरालाई मैले स्ट्रङली भर्खरै इन्डियन स्टेट टेलिभिजनमा मैले आजभन्दा प्रोग्राममा दोष लगाएको छु। कुरा हो त्यसरी आएकोमा, तर नेपालका के बाध्य छ भने 1989 भनेको 46 सालतिर यो चाइल्ड राइट कन्भेन्सन बाल अधिकार सम्बन्धी महासन्धि पारित गर्यो। त्यो महासन्धिले के दुई तिन कुरा तपाईँलाई चेन्ज ल्याइदियो, कुनै पनि बाल बालिकाले पिट्ने त होइन, कानसम्म त पनि नपाउने बनाइदियो है। कानसम्म त पनि नपाउने, हतारको पनि नपाउने कुन आधार हो भनेदेखि त्यो बाल चाइल्ड राइट सम्बन्धी महासन्धिले गर्दाखेरि त्यही महासन्धिले के पनि भन्छ, बाल बालिकालाई मातृभाषामा शिक्षा भनेर ग्यारेन्टी गरेको छ। त्यसैको परिणाम के हो भने नेपालको प्रत्येक संविधानमा चाहिँ बाल बालिकाको अधिकारको रूपमा मातृभाषामा शिक्षा आएको छ, चाइल्ड राइट चाइल्ड राइट। त्यस कारण तपाईँले चाइल्ड राइटलाई हनन गर्ने अधिकार चाहिँ तपाईँ हामीमा छैन भनेर प्रश्न भएको हुनाले यो अन्तरिम संविधानले मात्रै होइन अहिलेको संविधानले व्यवस्था गरेको छ। त्यो तपाईँले प्रश्न बुझिहाल्नु भयो नि त। तर नेपाल सरकारले 2063 सालमा बहुवा शिक्षा लागू गर्यो, 6 वटा जिल्लामा 7 वटा मातृभाषामा सरी 7 वटा विद्यालयमा र 8 वटा भाषाहरूमा। उदाहरणको लागि कञ्चनपुरको राणाथारू भाषामा, पाल्पाको मगर भाषामा, रसुवाको तामाङ भाषामा, अनि धनकुटाको आठपरिय राई भाषामा, झापाको सन्थाली र राजवंशी भाषामा, अनि सुनसरीको बुढाओ र त्यहाँको स्थानीय थारू भाषामा काम गर्यो। त्यो सफलतम प्रयास भयो, तर यो 2.5 वर्षको यो पाइलटिङ प्रोजेक्ट चाहिँ प्रोजेक्ट सिद्धिन साथै शिक्षाले व्यवस्था गर्थ्यो, व्यवस्था हुने गयो। त्यो अहिले त अघि हेर्नुभयो हाम्रो सचिवज्यूले प्रश्न पार्नुभयो, उसलाई गल्ती महसुस भयो, हामीले गर्दा नै त्यो गडबड भएको भने त भयो, गडबड त भयो नै होइन त, हामी 27-28 वर्ष ढिलो भइसक्यो। अब जे होस् अहिलेको संविधानले स्पष्ट रूपमा मातृभाषाको शिक्षाको ग्यारेन्टी गरिसकेपछि, अनि भाषा आयोग बन्यो र भाषा आयोगका विभिन्न विभागहरूमध्ये मातृभाषामा शिक्षा भन्ने एउटा विभाग पनि बन्यो। त्यसको विभागको इन्चार्जको रूपमा हाम्रो लोकबहादुर रोशनजी चाहिँ उपसचिव हुनुहुन्छ, उहाँको इन्चार्ज हुनुहुन्छ। र अहिले चाहिँ यो वर्ष 10 वटा मातृभाषामा चाहिँ एमएलईको लागि मातृभाषा शिक्षाको लागि सर्वेक्षण गर्ने क्रममा अघि उहाँले भन्नुभयो 5 रूपमा यहाँ आएको, त्यो 5 रूपमा छान्ने क्रममा उहाँको महत्त्वपूर्ण भूमिका छ। हाम्रो सचिवज्यूको पनि भूमिका रह्यो र अलिअलि भूमिका मेरो पनि रह्यो, किन हामीले के चाह्यो भने अब यहाँ 3 नम्बर प्रदेशमा तामाङको भाषा छोड्नु भएन, प्रष्ट हो, नछोड्ने हो भने कहाँको प्रारम्भ गर्ने त, हामीलाई कुनको भाषा चाहिँ भेरी रिच ऐतिहासिक छ र कुन चाहिँ कमजोर छ भन्ने होइन, कहाँ चाहिँ विद्यार्थी घनत्व छ, कहाँ चाहिँ सुरु गर्यो भने सफल हुन्छ भनेर यो सफल पनि हुनु परेको छ। लागू गर्यो भनेर मात्रै टाढा लाभ त भएन होइन, सङ्गीत आइसकेको छ, किसान शब्द बनिसकेको छ, अनि हामीले के गर्यो भनेदेखि सफलतम हो भनेदेखि सफलतै रिजल्ट ल्याउनुको लागि हामी तेमालमा जानुपर्छ भनेर लाग्यो। तेमाल गाउँपालिका कम्प्लिटली तामाङ गाउँपालिका पनि हो, हाम्रो सचिवज्यू पनि एक्सेस भएको, उहाँको पनि छ, मेरो पनि छ, हाम्रो ग्याम्सोजोले म हार्नु सक्छु, ग्याम्सो के त्यस्तै हो त, सडकमा आन्दोलन गर्ने भाषा भइसक्यो त्यस्तै हो भन्ने खाले भयो। हाम्रो सरलाई मैले गर्ने भयो, उहाँसँग थुप्रै सरले मैले चिन्दैछु, उहाँलाई चाहिँ तेमाल नाम सर स्कुल खालि त
तामाङ ताम खै भइसक्यो रहेछ रिजल्ट हामी भनिसक्यो नि त हामी त्यस कारणले हामीले पहिला के गरेको थियौँ नेपाल सरकारले अल्पसङ्ख्यक भाषामा सुरु गरेको थियौँ भाषा रिजल्ट राम्रो आयो तर आन्दोलन गर्ने बेलामा सरकारले प्रश्न पार्नुभयो त्यो अल्पसङ्ख्यकमा त साथीहरूले चाहिँ त्यसलाई पहिला बोल्नु सकेन किनकि आवाज सानो भएपछि सरकारले सुन्दो रहेछ यस यस्तोले के सोच्यो भनेदेखि दसवटा भाषा छान्दाखेरि मेजर ल्याङ्ग्वेज छानु जसको साउन्ड पनि बाहिर आओस् यहाँ तेमालमा के छ भने सब राम्रो छ है कल्चरल त सेन्टर सधैँ छ यहाँ थुप्रै साथीहरू काठमाडौँमा फेला पर्छ विभिन्न पदमा थुप्रै साथीहरू केमा छ भने मिडियामा साथीहरू छन् अहिले उहाँ मिडियामा कृपया हुनुहुन्छ किनकि अहिले हल्ला नगर्दा पनि हुँदो रहेछ नि त्यसो भएकोले हामीले तेमाललाई हामी भनेको भाषा आयोगले तेमाललाई छानेको छ तामाङ भाषाको रूपमा र महत्त्वपूर्ण कुरा देखेर अध्यक्षजीले क्लियर पार्नुभयो म बजेट दिन तयार छु होइन मेरो कार्यकालमा यो सफल होस् भन्ने चाहेको नै थियो ढिलो भएको हुनाले अब यहाँ चाहिँ ठुलो समस्या देखेन थोरै हामीले सपोर्ट नेपाल सरकारले सपोर्ट गर्यो गाउँ सरकारले सपोर्ट गर्ने बित्तिकै यो सफल हुन्छ त्यो सफलमा तपाईँहरूको हात महत्त्वपूर्ण हुनुपर्छ होइन अब पाठ्य पुस्तक कसरी बनाउने कसरी पढाउने भन्ने सेकेन्ड कुरा अहिले म जान्न म त्यो म त्यसैको विज्ञ हुँ वास्तवमा तर यो चाहिँ अहिले चाहिँ हामी सर्वेक्षणको लागि आयो भने तपाईँको सर्वेक्षणको रिजल्टले हामी के थाहा हुन्छौँ भनेदेखि तेमाल गाउँपालिकाभरिमा कतिवटा भाषा रहेछन् पहिला थाहा पाउने हो कुन कुन विद्यालयमा कुन कुन भाषाका विद्यार्थीहरू आउँदै रहेछन् ती भाषाहरूको स्तर कस्तो अवस्था रहेछ र कुन कुन मोडल कहाँ कहाँ लागू गर्न सकिन्छ भनेर चारवटा कुरा हामी सबै गर्छौँ यस बारेमा हाम्रो यो के अरे प्रश्नावली छ म तपाईँहरूसँग पछि थुप्रै कुरा गर्न सक्छु तपाईँको समस्या के रहेछ भने भाषाको समस्या भन्दा पनि मानसिक समस्या छ तपाईँहरूले लिपि र भाषा चाहिँ क्लियर गर्नु भएको रहेछ अध्यक्षले बोल्दाखेरि भाषा र लिपि एउटै गोलमोट पार्यो भाषा अलग हो लिपि हो यो चाहिँ पछि तपाईँको यो रिजल्ट आइसकेपछि सर्वे भएपछि हामी कुरा गर्छौँ होइन अहिले मात्र सर्वेमा जाउँ सर्वे केन्द्रित गरौँ यो सर्वे गर्ने तरिकाको बारेमा हाम्रो लोक सरले म र हाम्रो सचिवजीलाई प्रश्न पार्छौँ तपाईँहरूलाई होइन यति कुरा राखौँ मैले होइन त मातृभाषा के हो कसो कसरी भने त्यो छुट्टै मसिन सेकेन्डरीमा हामी आउँला हाउ टु क्लास स्टार्ट गर्ने कुरा देखेर